अप्रैल 28 आज श्रमिक स्मृति दिवस कार्यक्रम का सभाध्यक्ष मेरे बहनी मेरे चेली शिला इस कार्यक्रम में उपस्थित भएका नेपाल ट्रेड युनियन कांग्रेस र जेटियुसीसी का अध्यक्ष आदरणीय योगेन्द्र कुटवाच्यू इस कार्यक्रम में उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट र ट्रेड युनियन कांग्रेस का पदाधिकारी विभिन्न क्षेत्रबाट आउनुभएका संपूर्ण श्रमिक साथीहरु सबैभन्दा जय नेपाल को अभिवादन गर्न चाहन्छु। जय नेपाल। म सर्वप्रथम देशमा विदेशमा जहाँ भए पनि काम गर्दा गर्दै या रोजगारी गर्दा गर्दै ज्यान गुमाउनु हुने सम्पूर्ण श्रमिकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र जो देशभित्र देश बाहिर श्रम गर्दा गर्दै आफ्नो शरीरमा चोटपटक लागेर या बिरामी भएर हस्पिटल रहनुभएका अहिले पनि धेरै श्रमिकहरू हुनुहुन्छ, विदेशमा पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई म यहाँ सम्झना गर्न चाहन्छु। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हामीले मनायौँ, ट्रेड युनियन कङ्ग्रेसले आफ्नो परम्परालाई पनि धानेको छ। ट्रेड युनियन कङ्ग्रेस एउटा श्रमिकहरूको हितको लागि काम गर्ने संस्था, जसले गरेको कामले गर्दा र जोसँग बसेर जुन संस्थामा बसेर मैले आफू काम गरेँ त्यो कामको प्रयोग अहिले मैले संसदमा गएर गर्ने मौका पाएको छु। त्यसको सम्पूर्ण श्रेय ट्रेड युनियन कङ्ग्रेसका आदरणीय नेताहरू सबै म शुभेच्छु भाइ बहिनीहरू सबैलाई नै जान्छ भन्ने लाग्छ। म सम्झिन्छु सदनभित्र बस्दाखेरि अहिले देखिँदैछ ट्रेड युनियनप्रति अत्यन्तै नकारात्मक सोच सदनमा देखिएको छ। कसैले पनि ट्रेड युनियन हुनुपर्छ भनेर बोल्नुहुँदा मैले दुईवटा विधेयक, शिक्षक विधेयक र निजामती कर्मचारी विधेयक, दुईवटा विधेयक आएर सैद्धान्तिक छलफल भइरहँदाखेरि हेरिरहेको छु। सैद्धान्तिक छलफलमा कुनै पनि पार्टीको नेताहरू ट्रेड युनियन हुनुपर्छ, यसलाई मजबुत पार्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न। मैले यहाँलाई यो कुरा जानकारी दिनुपर्छ र यहाँले पक्कै पनि यो सदनमा के भइरहेछ भन्ने कुरा पनि हेर्नुभएको भन्ने लाग्छ। कानुन बनाउने रहेछ सांसदहरूले नै, तर सांसदहरू नै नेगेटिभ भएपछि भोलि हामी श्रमिकहरूको हितमा चाहिँ ऐन आउँदैन कि भन्ने मलाई एउटा चिन्ता लागेको छ। तर जे होस्, एक्लो प्रतिनिधि हुँदा पनि त्यहाँभित्र आफ्नो बोल्ने कुरा, आफूले राख्ने कुरा र मेरो आफ्नो ट्रेड हुने प्रतिको प्रतिबद्धता मैले आफूले जाहेर गर्ने गरेको छु। र बरु सांसद पद नभए हुन्छ तर ट्रेड युनियन अधिकार वञ्चित गर्नु हुँदैन भनेर मैले सदनभित्र बोल्ने गरेको छु र मलाई पक्कै पनि यहाँले हेर्नुभएको छ होला भन्ने मलाई लाग्छ। आज मिटिङ मन्त्रालयमा बसेछ, सायद मन्त्रीज्यू पनि समितिमा जाँदाखेरि उहाँलाई मैले पटक पटक धेरै कुराहरू भन्ने गरेको छु। मन्त्रीले धेरै कुराहरू उहाँलाई पनि आइडिया छैन, त्यसैले त्यो आइडिया दिनु ट्रेड युनियन मुभमेन्टसम्म ज्ञान दिनु हाम्रो कर्तव्य हो र ट्रेड युनियनहरूको कर्तव्य हो। आज पनि मैले यो फलाम फ्याक्ट्री, रड फ्याक्ट्रीको अनुगमन गर्न जाने भनिरहँदाखेरि मैले त्यहाँभित्रको श्रमिकहरूको अवस्था कस्तो छ र त्यो अनुगमनमा जाँदाखेरि ट्रेड युनियनको प्रतिनिधि पनि लानुपर्छ भनेर आग्रह पनि गरेको छु। अस्तिको मात्रै समितिको बैठकले एउटा निर्देशन गरेको छ सरकारलाई, योगदानमा आधारित सामाजिक सुरक्षा जुन प्रतिष्ठानहरूबाट सूचीकृत भएको छैन त्यो चाहिँ प्रतिष्ठानहरूलाई सूचीकृत गर्नु पर्यो, सरकारलाई निर्देशन दिएको छ। साथै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषभित्र सूचीकृत गर्नु पर्यो भनेर निर्देशन दिएको छ। त्यो पक्कै यहाँले सम्झिँदा पनि वाणिज्य श्रम तथा उपभोक्ता हित समितिमा एकजना भए पनि म श्रमिकको प्रतिनिधि छु र त्यो प्रतिनिधिकै कारणले भएको होला भन्ने पक्कै पनि सम्झिनु भएको होला भन्ने लाग्छ। म संसदमा जाने बित्तिकै मैले भनेको थिएँ, देशभित्रको त ट्रेड युनियनहरूले निगरानी गर्नुहुन्छ तर देश बाहिर विदेशमा काम गर्ने श्रमिकहरूको निगरानी ट्रेड युनियनले गरिराख्न सकेको छैन। त्यसैले मैले सदनमा बोल्दाखेरि कति सङ्ख्यामा श्रमिकहरू हस्पिटलमा बिरामी परेर रहनुभएको छ, कति मृत्युवरण गर्नुभयो, कति जेलमा हुनुहुन्छ, त्यो सबैको रेकर्ड चाहिँ सरकारले सदनलाई जानकारी गराउनु पर्यो भनेर भनेको थिएँ। अहिलेको मन्त्री आएपछि उहाँले चाहिँ यी सबै रेकर्डहरू ल्याउनुहोस् भनेर त्यसको
रेकर्ड लिने काम सुरु भएको छ। पक्कै पनि त्यसले ट्रेड युनियन मुभमेन्टलाई अगाडि बढाउँछ र श्रमिकहरूलाई अलिकति जागरण पनि गराउँछ भन्ने मलाई लाग्छ। आज हामी म धेरै बोल्दिनँ, किन बोल्दिनँ भने बोल्नुभन्दा धेरै काम गर्नुपर्दो रहेछ। कानुन अब ऐन आउन आँटेको छ, त्यो ऐन बनाउने क्रममा यहाँहरूले एकदमै चनाको हुनु जरुरी छ। अहिले एउटा अध्यादेश आएको छ, मैले पनि हेर्न पाएको छैन, लगानी सम्मेलनको मुखमा अध्यादेश आएको छ। पक्कै पनि त्यो अध्यादेश औद्योगिक क्षेत्रसँग सरोकार राख्ने होला भन्ने मलाई लाग्छ। त्यो हो भने ट्रेड युनियनको म जेटियुसिसीको पनि अध्यक्ष, हाम्रै अध्यक्ष हुनुहुन्छ, उहाँलाई म आग्रह गर्छु, कस्तो खालको अध्यादेश आएको छ? भोलि हामीले सदनमा हाम्रो श्रमिक हितभन्दा बाहिरको अध्यादेश आएको रहेछ लगानीको न्युमा भने, लगानी सम्मेलनको न्युमा भने, लगानी भित्र्याउने न्युमा भने, त्यसमा हामीले आन्दोलन गर्नुपर्ने हुन्छ, हामीले बोल्नुपर्ने हुन्छ, मैले पनि सदनमा बोल्नुपर्ने हुन्छ। त्यसैले त्यो अध्यादेश अहिले जुन आएको छ यहाँहरूले अध्ययन गरिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र बेला बखतमा ऐनहरू आउँदाखेरि प्रत्येक ऐनमा श्रमिकहरूलाई छुन्छ, जोडिन्छ, त्यो ऐनहरू विधेयक आइरहँदाखेरि यहाँहरूले ऐन बन्नुभन्दा अगाडि त्यो विधेयकमा छलफल गर्ने परिपाटी हामीले सुरुवात गर्नुपर्छ। केही नभए पनि यहाँहरूको त एउटा बिउ भए पनि म संसदभित्र छु, मैले बोलेको कुराले माने राख्छ। म संसदमा बोल्न उठ्दाखेरि पछाडिको मान्नेहरूले भन्नुहुन्छ अब उहाँ उठ्नुभयो श्रमिकको कहाँ के पर्यो भन्नुहुन्छ। त्यसैले यो कुरालाई हामीले अहिले क्याच गर्न सक्यौँ भने र पहिलेको भन्दा अलिकति मलाई सहज पनि छ, किनभने धेरै मलाई अर्को ट्रेड युनियनहरूले पनि उहाँका पार्टीहरूको लागि पनि उहाँले गर्नुभएको भनेको कार्यक्रमहरूमा तपाईँहरू गएर छलफल सुनिदिनुहोस् है भनेर हाम्रो अरू ट्रेड युनियनको साथीहरूले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि महिला मान्नेहरू हामीले यो कार्यक्रममा जाउँ है भन्यो भने जाने जान थाल्नु भएको छ, यो एउटा सुखद पक्ष हो भन्ने मलाई लाग्छ। त्यसैले बिउ एउटा चाहिँदो रहेछ, यसलाई चाहिँ हामीले धेरैवटा बनाउनु पर्छ, धेरै रूपमा आफ्नो विचारलाई फैलाउनु पर्छ भन्ने लाग्छ। आज स्मृति दिवस मनाइरहँदा म धेरै नबोलौँ, म तपाईँहरूको साथमा छु। युगेन्द्रजीले नकिचाइकन मलाई यो कुरो परेको छ यस्तो कुरो गरिदिनुहोस् भनिदिनु हो भने मलाई सजिलो हुन्छ। र पार्टी या नेताहरूले अहिलेको अवस्थामा हेर्दा ट्रेड युनियन मुभमेन्टमा लागेकोहरूलाई केही पनि देलान् भन्ने आश नगर्दा हुन्छ, त्यसैले हामी सबै मिलेर मुभमेन्ट गरौँ। म पनि भोलि संसद सकिसकेपछि तपाईँहरूको साथमा त हुन्छु, केही बुझेर आउँछु नि त, संसदभित्रको बुझेर आउँछु, विधेयक बनाउने कुराहरू बुझेर आउँछु, तपाईँहरूको साथमा हुन्छु म। त्यसैले हामीले अरू कुरा केही पनि नगरौँ, फलको आश नगरौँ, कर्म मात्रै गरौँ। गीतामा लेखिएको छ नि, फलको आश नगर, कर्म मात्रै गर, कर्म गर, कर्मले चाहिँ आफै दिन आउँछन्, भगवान्ले आफै दिन आउँछन्, माग्न जानु पर्दैन भनेर भनेको छ, त्यो पक्कै पनि पुरा हुन्छ। त्यसैले योगेनजी अध्यक्ष भइरहेको बेला एक कुरो अबको तिन चार वर्ष चाहिँ ट्रेड युनियन मुभमेन्ट मात्रै भनेर लाग्दिनुहोस्, नभए अहिले सबै पार्टीले सञ्चालनमा रहेका सबै ट्रेड युनियनहरू सेलाएको अवस्था छ। र अहिले हामीले एउटा भनौँ टु गेप जुन हामीले पहिले सञ्चालन गरेका थियौँ, अहिले हामी फेरि त्यो टु गेपलाई बिउताउँदैछौँ हामी, किनभने ट्रेड युनियन मुभमेन्ट र महिलाहरू चाहिँ पछाडि पर्यो, ट्रेड युनियन आन्दोलनबाट पछाडि धकेलिएको कि महिलाहरूको सङ्ख्या नबढेको हो कि महिलाहरूमा जागरण नआएको हो कि भन्ने सोचेर हामी केही दिनदेखि छलफल गरेर यो टु गेपको पहिले जसरी हामीले एउटा मुद्दामा काम गरेका थियौँ त्यसै गरी महिलाहरूको मुद्दामा काम गरौँ भनेर त्यो सुरुवात गरेका छौँ। पक्कै पनि जेटियुसिसी अनि ट्रेड युनियनहरूको सहयोग, आइटियुसी न्याकको सहयोग हामीलाई हुनेछ र हामी ट्रेड युनियन मुभमेन्टलाई नै त्यो टु गेपको माध्यमबाट फेरि पनि महिलाहरूलाई र जोइन्टली काम गर्ने एउटा वातावरण बनाउँदैछौँ, त्यसमा सबैको सहयोगको अपेक्षा पनि मैले गरेको छु। र यहाँहरूले मलाई जुन बोलाउनु भयो सम्झिनु भयो, मलाई व्यस्तै पनि थिएँ, म व्यस्तै हुँदा पनि समितिको बैठक थियो, त्यो बैठक सकेर निहुरुर गएर किनमेल गर्दा गर्दै अलिकति ढिलो भयो, मेरो कारणले यहाँहरूले पुर्नु पनि पर्यो, त्यसको लागि म क्षमा चाहन्छु भन्दै अब यो कार्यक्रम हामी सुरुवात गरौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद, जय नेपाल।